नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार असफल भएको दावी गरेका छन्। आइतबार 8 पृष्ठ लामो 15 बुँदे वक्तव्य जारी गर्दै ओलीले वर्तमान सरकार आएदेखि अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको बताएका छन्। यस्तो छ नेकपा एमालेका अध्यक्ष ओलीले जारी गरेको वक्तव्य। सर्वोच्च अदालतको परमादेशबाट गठित गठबन्धन सरकारको 6 महिने कार्यकालमा मुलुक गहिरो संकटतिर धकेलिँदै गएको छ। शक्ति पृथकीकरण र राज्यका अङ्गहरूबीचको सन्तुलन, मुलुकको अर्थतन्त्र, हाम्रो बाह्य सम्बन्ध र शान्ति सुरक्षाको अवस्था लगायत मुलुकको पक्षहरू गम्भीर रूपले समस्याग्रस्त बनेका छन्। कोभिड महामारी विरुद्धको प्रतिकार्य लथालिङ्ग भएको छ। मुलुकले सामना गरिरहेका मुख्य चुनौतीका बारेमा नेकपा एमालेको दृष्टिकोण यस वक्तव्य मार्फत सार्वजनिक गर्दछौं। लोकतन्त्रको स्थायित्व र विकासका लागि राज्यका तीनै अङ्गबीच सुसम्बन्ध र तिनीहरूको सुसञ्चालन अनिवार्य पूर्व शर्त हो। तर निहित स्वार्थ पूर्तिका लागि केही नेता र सर्वोच्च अदालतका पदाधिकारीहरूको अवाञ्छित साँठगाँठबाट संविधानको जसरी अपव्याख्या गरियो र त्यही अपव्याख्याको जगमा जसरी वर्तमान गठबन्धन सरकार बन्यो, त्यसका दुष्प्रभाव प्रकट हुन थालेका छन्। अदालतले निश्चित व्यक्तिको स्वार्थपूर्तिका लागि राजनैतिक फैसला गरिदिने र त्यसबापत राजनैतिक नेताहरूले गुण तिर्ने अलोकतान्त्रिक, असंवैधानिक र जनविरोधी क्रियाकलापको मूल्य मुलुकले चुकाउनु परेको छ। न्यायालयमा चलेको चरम अराजकता र न्यायाधीशहरूको हडतालले संकटकालमा समेत रोक्न नमिल्ने बन्दी प्रत्यक्षीकरण लगायतका जनताका मौलिक हक अवरुद्ध भएका छन्। न्यायका लागि वर्षौं प्रतीक्षा गरिरहेका नागरिकहरूलाई छिटो न्याय पाउने अधिकारबाट वञ्चित गरिएको छ। गठबन्धन दलहरू नै संवैधानिक र संसदीय बाटोबाट होइन, सडकबाटै न्यायाधीश फेर्ने जस्तो अराजकतालाई प्रोत्साहन र संरक्षण गरिरहेका छन्। न्यायपालिकालाई पङ्गु र निरीह बनाउने कारक तत्व बनिरहेका छन्। प्रतिनिधि सभाका सभामुख नै प्रमुख प्रतिपक्षी दललाई विभाजित गर्ने असंवैधानिक, असंसदीय र पदीय मर्यादा विपरीतको काममा संलग्न भएका कारण प्रतिनिधि सभाको बैठक लामो समयदेखि अवरुद्ध हुन पुगेको छ। तर संविधानको मर्म विपरीत अध्यादेश ल्याएर प्रतिपक्षी दललाई विभाजन गर्न, उद्धत सत्ता पक्ष प्रतिनिधि सभाको बैठक सञ्चालन गर्न, यसका लागि प्रमुख प्रतिपक्षका आवाजलाई गम्भीरतापूर्वक सुन्न र सम्बोधन गर्न तयार छैन। सत्ता पक्षको गलत मनाशयका कारण राज्यको अर्को महत्वपूर्ण अङ्ग व्यवस्थापिका समेत अकर्मण्य अवस्थामा पुगेको छ। यहाँसम्म कि सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलले गर्ने हाम्रो आफ्नै संसदीय अभ्यासलाई समेत उपेक्षा गरिएको छ। संसद अवरोधका लागि नेकपा एमालेलाई दोषारोपण गर्ने सत्ता पक्षले हेक्का राख्नुपर्छ। सभामुखको यस्तो विभेदकारी कदमभन्दा अगाडि 2078 साउन 3 गतेदेखि साउन मसान्तसम्म हामीले प्रतिनिधि सभा पुनर्स्थापना गर्न सर्वोच्चको फैसलाका सम्बन्धमा संसद अवरोधका लागि नेकपा एमालेलाई दोषारोपण गर्ने सत्ता पक्षले हेक्का राख्नुपर्छ। सभामुखको यस्तो विभेदकारी कदमभन्दा अगाडि 2078 साउन 3 गतेदेखि साउन मसान्तसम्म हामीले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाका सम्बन्धमा आफ्नो गम्भीर समाधानको विकल्प बहस गर्नुको साटो उहाँ कृत्रिम आँकडाका फरमा ढाकछोप गर्न तल्लीन देखिनु भएको छ। सारमा दयनीय पुँजीगत खर्च, लगानीमा न्यूनता, बढ्दो बेरोजगारी र विकास खर्चमा कटौतीले नेपाललाई अल्प विकसित अवस्थाबाट स्तर उन्नति गर्ने अभियानमा नकारात्मक प्रभाव पर्न थालेको छ। आफ्नो गम्भीर असहमतिका बावजुद जनसरोकारका विषयलाई सशक्त ढंगले उठाएर प्रतिनिधि सभालाई जीवन्त र क्रियाशील बनाएका थियौं। मुलुकको कार्यकारी अङ्गका रूपमा रहेको सरकार संविधानले निर्दिष्ट गरेको न्यूनतम दायित्व पूरा गर्न समेत असफल भएको छ। राष्ट्रिय हितको रक्षामा चुकेको छ।
महामारीमा अकर्मण्य बनेको छ र जनतालाई न्यूनतम राहत दिन समेत असमर्थ भएको छ। यसरी राज्यका तीनवटै अङ्गहरू आज सङ्कटोन्मुख छन् र यसले राष्ट्रलाई नै असफलताको दिशातिर धकेलिने जोखिम पैदा भएको छ। अर्थतन्त्रका सबै सूचकहरूले गम्भीर अनिष्टको संकेत गरेका छन्। पूर्ववर्ती सरकारले ल्याएको लोकप्रिय बजेटलाई विस्थापन गरेर नयाँ बजेट ल्याएको यस सरकारको कार्यकालमा विकासको गति ठप्प जस्तै भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मुलुकको आर्थिक अवस्थाको विवरणले मुलुक आर्थिक संकटतिर उन्मुख भएको चिन्ताजनक तस्बिर प्रस्तुत गरेको छ। उपभोक्ता मुद्रास्फीति 6 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। गत वर्षको पहिलो 5 महिनामा यस्तो मुद्रास्फीति 2.93% थियो। यतिखेर प्रत्येक व्यक्तिको दैनिकी महँगो भएको छ। घिउ, तेल, दाल तथा गेडागुडी तथा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। 2 वर्ष अघि यसै अवधिमा आलुदेखि गोलभेडासम्म विभिन्न तरकारीको मूल्य 15 देखि 40% सम्म घटेको थियो। सरकारले लिएको गलत नीतिका कारण निर्माण सामग्रीको थोक मूल्य 19.34% ले वृद्धि भएको छ। सार्वजनिक पूर्वाधारको लागत बढेको छ। निजी निर्माण कार्यमा समेत लगानी कम भएकोले समग्रमा रोजगारी सिर्जनामा प्रत्यक्ष असर परेको छ। यो सरकार गठन भएको पहिलो 5 महिनामै व्यापार घाटा 54.7% ले वृद्धि भएको छ। स्मरणीय छ, गत वर्षको पहिलो 5 महिनामा यस्तो घाटा 10.9% ले घटेको थियो। उच्च आयातका कारण विदेशी मुद्राको सञ्चिति निरन्तर घट्दै गएको छ। 2078 असार मसान्तमा करिब 10.8 महिनाको वस्तु र सेवाको आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चिति रहेको थियो। वर्तमान सरकार गठन भएको पहिलो 5 महिनामा यो सञ्चितिमा 13.2% ले कमी आएको छ। यो सञ्चितिले 6.8 महिनाको वस्तु र सेवा आयात मात्र धान्न सक्छ। विदेशी मुद्राको सञ्चिति विगत 1 दशक यताकै अत्यन्त न्यून बिन्दुमा पुगेको छ। विप्रेषण आप्रवाहमा गत वर्षको तुलनामा 6.8% ले कमी आएको छ। कोभिड-19 को असरका बीचमा पनि गत वर्षको पहिलो 5 महिनामा 11% ले वृद्धि भएको थियो। विश्व अर्थतन्त्रमा सुधार हुँदै गएको अवस्थामा नियमित रूपमा आप्रवाह हुने विप्रेषण आय घट्नुले अनधिकृत आर्थिक गतिविधि विस्तार र हुण्डी लगायतका कारोबार बढेको देखिन्छ। सुन तस्करीका घटनामा भएको वृद्धिले यस तथ्यलाई पुष्टि गर्दछ। यति नै बेला सुपारी, मरिच, केराउ, छोकडा लगायत वस्तुहरूको आयातलाई शंकास्पद ढंगले वृद्धि गरिएको छ। राष्ट्रिय सतर्कता केन्द्र, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता नियामक निकायहरूलाई निहित स्वार्थ र राजनीतिक आस्थाका आधारमा परिचालन गरिएको छ। राज्यमा करोडौंको फरक पर्ने प्रतिस्थापन विधेयक मार्फत स्पन्ज आइरन र विलेट जस्ता वस्तुको भन्सार महसुल र अन्त शुल्कमा गरिएको हेरफेर अस्वाभाविक छ। आर्थिक सुशासनको नेतृत्व गर्नुपर्ने अर्थ मन्त्रालय आफै यस प्रकारको पोलिसी सेटिङ मार्फत आर्थिक अपचलनमा संलग्न भएको आरोप लाग्नु अत्यन्त दुःखद हो। वर्तमान सरकार गठन भएको पहिलो 5 महिनामा चालू खाता घाटा गत वर्षको यही अवधिको तुलनामा 3 खर्ब 69 करोड पुगेको छ। गत वर्षको पहिलो 5 महिनामा 1 खर्ब 6 अर्ब 48 करोडले बचतमा रहेको सोदान्तर स्थिति वर्तमान सरकारको पहिलो 5 महिनाको कार्यकालमा 1 खर्ब 95 अर्ब 1 करोडले घाटामा गएको छ। ब्याङ्कहरूमा तरलताको अभावले व्यवसायको गतिशीलता र विस्तारमा गम्भीर नकारात्मक प्रभाव परेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीसम्म नियुक्त हुन नसक्नु, औद्योगिक लगानी तथा प्रवर्धन बोर्डको बैठक लामो समयसम्म नबस्नु, उद्यमीहरूलाई प्रोत्साहन र संरक्षण गर्नुको साटो सरकार तर्साउने र बार्गेनिङ गर्ने काममा संलग्न हुनु आदिले निजी क्षेत्रमा निराशा फैलिएको छ। चालू आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि हासिल गर्ने र प्रत्येक महिना 10% का दरले पुँजीगत खर्च गर्ने रट
लगाएको वर्तमान सरकारले विगत 3 वर्षकै अत्यन्त न्यून अर्थात् 13.44% मात्र पुँजीगत खर्च गरेको छ। कोभिड-19 का कारण कमजोर कार्य वातावरण भएको गत वर्षको तुलनामा समेत यो न्यून हो। गठबन्धन टिकाउन सङ्घमा अनावश्यक संरचना निर्माण गर्नुका साथै प्रदेशमा मन्त्रालयको संख्या अन्धाधुन्ध बढाएका कारण चालु खर्च वृद्धि भई 38.15% पुगेको छ। सरकारले विकास साझेदारको विश्वास समेत गुमाउँदै गएको छ। आर्थिक वर्षको पहिलो 6 महिनासम्म विदेशी अनुदान शून्य प्राय छ। विगतको सरकारको कार्यकालमा विश्व बैंक र एसियाली विकास बैंकबाट प्रतिबद्धता प्राप्त बजेटरी सहायता बापतको रकम समेत प्राप्त हुन सकेको छैन। विश्व बैंकबाट फाइनान्स फर ग्रोथ वित्तीय संघीयता सुदृढीकरण कार्यक्रम तथा ग्रीन रेजिलिएन्ट एन्ड इन्क्लुसिभ डेभलपमेन्ट शीर्षकमा प्राप्त हुने बजेटरी सहायता र एसियाली विकास बैंकबाट प्रतिबद्धता गरिएको पोलिसी बेस्ड लेन्डिङ अन्तर्गत प्राप्त हुनुपर्ने सहायता समेत परिचालन हुन सकेको छैन। पूर्ववर्ती सरकारको अन्तिम गृह कार्य बापतको अन्तर्राष्ट्रिय मुद्रा कोषको $400 मिलियन सहायता स्वीकार गर्ने बाहेक ह्युमन क्यापिटल डेभलपमेन्ट प्रोजेक्ट्स समृद्धिका लागि वन तथा वन क्षेत्रमा आधारित पर्यटन कार्यक्रमका लागि प्रतिबद्धता भएका रकम समेत प्राप्त हुन सकेको छैन। यसका साथै ठूला पूर्वाधार परियोजना कार्यान्वयनका लागि प्रतिबद्धता गरिएका सहायता रकम समेत प्राप्त हुन सकेको छैन। आगामी 3 वर्षभित्र देशका सबै स्थानीय तहका केन्द्रलाई प्रदेशका राजधानीसँग कालोपत्रे सडकले जोड्ने प्रयोजनका लागि चालु आर्थिक वर्षमा नेपाल सरकारका तर्फबाट विनियोजित रु 80 करोडलाई रु 29 करोड झारिएको छ। उक्त परियोजनाका लागि विकास साझेदारले प्रतिबद्धता गरेको करिब रु 93 अर्ब सहायता रकम प्राप्तिमा सरकार उदासीन देखिएको छ। सयौं सडक आयोजनाहरू रद्द गरिएको छ। भूकम्प प्रभावित 24 जिल्ला बाहेक देशका बाँकी सबै जिल्लाका सार्वजनिक विद्यालय भवन आगामी 3 वर्षभित्र पुनर्निर्माण गर्न विगतको सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमतर्फ पूर्वाधार विकासमा विनियोजन गरेको 10 अर्ब अन्यन्त्रै रकमान्तर गरिएको छ। गौतम बुद्ध विमानस्थल भैरहवाको दोस्रो टर्मिनल भवन निर्माणका लागि विगतको सरकारले एसियाली विकास बैंकको 7 अर्ब र नेपाल सरकारको 7 अर्ब गरी कुल 14 अर्बको निर्माण कार्यका लागि दिएको सहमति विपरीत ठेक्का आह्वान गर्न रोक्का राखिएको छ। विमानस्थल सञ्चालनलाई प्रभावित पार्ने प्रयास गरिएको छ। बाढी पहिरोले प्रभावित पारेको हेडोक्स लगायत संरचना युद्ध स्तरमा पुनर्निर्माण गरेर काठमाडौँवासीहरूको चिर प्रतीक्षित सपनाको रूपमा रहेको मेलम्ची परियोजनालाई सञ्चालन गर्न सरकार पुरै उदासीन र असक्षम देखिएको छ। यस 6 महिनाको अवधिमा कुनै पनि ठूला विकास परियोजनाहरू अघि बढेका छैनन्। प्रधानमन्त्रीज्यूले शुक्रबारको सम्बोधनमा जबरजस्ती विकासका आँकडा प्रस्तुत गर्न खोज्दा समेत पूर्ववर्ती सरकारका पालामा सुरु गरिएका केही परियोजना बाहेक कुनै नयाँ तथ्याङ्कहरू प्रस्तुत गर्न सक्नु भएन। अर्थतन्त्रको चुनौतीपूर्ण यथार्थलाई प्रस्तुत गरेर समाधानको विकल्पमा बहस गर्नुको साटो उहाँ कृत्रिम आँकडाका भरमा ढाकछोप गर्न तल्लीन देखिनु भएको छ। सारमा दयनीय पुँजीगत खर्च, लगानीमा न्यूनता, बढ्दो बेरोजगारी र विकास खर्चमा कटौतीले नेपाललाई अल्प विकसित अवस्थाबाट स्तर उन्नति गर्ने अभियानमा नकारात्मक प्रभाव पार्न थालेको छ। मुलुकको बाह्य सम्बन्धमा गम्भीर असन्तुलन र विचलनहरू देखा परेका छन्। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर स्वतन्त्र र सन्तुलित विदेशी नीति अवलम्बन गर्नुपर्नेमा विदेशहरूका लागि कम्फर्टेबल बन्ने वचनबद्धता सहित गठन भएको गठबन्धन सरकार नेपालको राष्ट्रिय हितमाथि निरन्तर आँच पुगिरहँदा पनि मुखदर्शक बनेको छ। भारतसँग ऐतिहासिक सन्धि, दस्तावेज र प्रमाणका आधारमा सीमा विषय टुङ्गो लगाउन सार्थक पहल गर्नु त परको कुरा। लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत नेपाली भूभागमा भारतबाट एकतर्फी संरचना निर्माण भइरहँदा आपत्ति जनाउँदै नेपालको अडान स्पष्ट पार्न समेत नसक्ने निरीहता प्रकट गरिएको छ।
भारतीय सुरक्षाकर्मीद्वारा तुइन चुडाइएर महाकालीमा बेपत्ता पारिएका जयसिंह धामीका सम्बन्धमा मौन बसेको सरकार राष्ट्रिय हित, स्वाभिमान र नागरिकको जीवन रक्षासँग जोडिएका कैयौं प्रश्नमा लाचार बनेको छ। अर्कोतिर विगतमै टुङ्गिसकेको चीनसँगको सीमाको प्रश्नमा एकतर्फी रूपमा छानबिन समिति बनाएको सरकारले समितिको प्रतिवेदनलाई गुपचुप राखेर छिमेकी राष्ट्रसँगको सम्बन्धमा आशंका र अविश्वास पैदा गर्ने काम गरिरहेको छ। अमेरिकी सहायता परियोजना एमसीसी का बारेमा सत्ता गठबन्धनकै नेताहरूले दिइरहेका विरोधाभासपूर्ण अभिव्यक्तिले विकास परियोजनालाई भू राजनैतिक द्वन्द्वको विषय बनाउन भूमिका खेलेका छन्। अमेरिकी अधिकारीहरूसँग एक खालको र आफ्ना कार्यकर्तासँग बेग्लै खालको कुरा गर्ने गठबन्धन नेताहरूले द्वैध भूमिका खेलिरहेका छन् र जनतालाई दिङभ्रमित पारिरहेका छन्। उनीहरूले हिजो आफैले हस्ताक्षर गरेको सम्झौता ठीक थियो कि थिएन भनेर 5 वर्षपछि अध्ययन कार्यदल बनाउने जस्ता हास्यास्पद र कच्चा काम गरिरहेका छन्। राजनीतिक पूर्वाग्रहका आधारमा एकैचोटि दर्जनौं मुलुकहरूबाट राजदूत फिर्ता गराइएको छ र नेपालसँग महत्वपूर्ण सम्बन्ध रहेका मुलुक स्थित नियोगहरूलाई महिनौसम्म राजदूतविहीन बनाउने गैर जिम्मेवारी काम गरिएको छ। यसरी मुलुकको बाह्य सम्बन्ध असहज अवस्थामा पुर्याइएको छ। नेपालको संविधानले स्थानीय तहहरूको रिक्तताको परिकल्पना गरेको छैन। स्थानीय तहहरू जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा नजिकको सरकारको भूमिकामा छन्। जनतालाई सेवा प्रदान गर्ने आधारभूत निकाय भएकाले स्थानीय तहलाई रिक्त राख्नु परेको जनतालाई सेवा सुविधाबाट वञ्चित राख्नु हो, जनताको अधिकार कुण्ठित पार्नु हो। स्थानीय तहको यसै महत्वलाई ध्यानमा राखेर नेपालको संविधानले जुनसुकै अवस्थामा पनि विघटन नहुने गरी 5 वर्षीय कार्यकाल सहितको स्थानीय तहको व्यवस्था गरेको हो। स्थानीय तह निर्वाचन ऐन 2073 मा कार्यकाल सकिनु 2 महिना अगावै निर्वाचन गर्ने पर्ने बाध्यकारी व्यवस्था गरेको हो। निर्वाचन आयोगले समेत यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै 2079 वैशाख 14 मा स्थानीय तहको निर्वाचनको मिति तोक्न ताकेता गरिसकेको छ। तर यस्तो ताकेता र संविधान एवं कानूनको यस स्पष्ट व्यवस्थालाई निर्वाचन आयोगले समेत यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै 2079 वैशाख 14 मा स्थानीय तहको निर्वाचनको मिति तोक्न ताकेता गरिसकेको छ। तर यस्तो ताकेता र संविधान एवं कानूनको यस स्पष्ट व्यवस्थालाई बेवास्ता गर्दै गठबन्धनका कतिपय नेताहरूले स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने प्रपञ्च गरिरहेका छन्। त्यसका लागि उनीहरूले संविधानको धारा 2025 को भ्रमपूर्ण व्याख्या गरिरहेका छन्। स्थानीय तहहरू कार्यकारी, विधायिकी र न्यायिक तीनवटै भूमिकामा रहेका छन्। कार्यपालिका सम्बन्धी व्यवस्था संविधानको धारा 214, 215 र 216 मा, अनि न्यायपालिका सम्बन्धी व्यवस्था संविधानको धारा 217 मा छ। संविधानको अलग्गै भाग 18 मा स्थानीय व्यवस्थापिका सम्बन्धी व्यवस्था छ, जुन संविधानको धारा 221, 222, 223 र 224 मा सविस्तार उल्लेख छ। संविधानको भाग 17 मा उल्लेखित स्थानीय कार्यपालिकाको निर्वाचन भएपछि मात्रै स्थानीय तहको व्यवस्थापकीय अधिकार प्रयोग गर्ने गाउँ नगरसभाको गठन हुन्छ। त्यसको गठनमा विलम्ब नहोस् भनेर संविधानको धारा 225 को व्याख्या गरिएको हो। धारा 225 ले स्थानीय तहको स्थानीय कार्यपालिकाको निर्वाचन सम्पन्न भएको छ। धारा 2025 ले स्थानीय तहको निर्वाचन सम्पन्न भएको 6 महिनाभित्रै गाउँ नगरसभा गठन गरिसक्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। संविधानमा रहेको यति स्पष्ट व्यवस्थालाई स्थानीय तहको निर्वाचन 5 वर्षीय कार्यकाल पूरा भएको 6 महिनाभित्रै गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको भन्दै अपव्याख्या गरिँदैछ। स्पष्ट छ, संविधानको एउटा धारालाई अरू धाराबाट अलग गरेर अप्रासंगिक रूपले उल्लेख गर्दै स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने नियतले गठबन्धन सरकार लोकतन्त्रको मर्ममाथि प्रहार गर्न उद्यत देखिएको छ। स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने विषयमा नेकपा एमालेको स्पष्ट, दुविधा रहित र दृढ अडान छ। यस सम्बन्धमा गरिने कुनै पनि अलमल, धोखाधडी र बहानाबाजी पार्टीलाई किमार्थ स्वीकार्य हुने छैन।
स्थानीय तहको निर्वाचनलाई विभिन्न बहानामा पर धकेल्न लागि परेका गठबन्धनका नेताहरूले प्रतिनिधि सभाको निर्वाचन 2079 वैशाखमा गर्ने कार्ड फ्याँकेका छन्। यो प्रस्ताव कुनै असल मनासायले होइन, स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने र मुलुकमा राजनीतिक अन्यल सिर्जना गर्ने गलत नियतका साथ अगाडि सारिएको हो भन्नेमा नेकपा एमाले स्पष्ट छ। हाम्रो पार्टी गत वर्षदेखि नै ताजा जनादेशको पक्षमा उभिएको हो र आज पनि हामी यो मान्यतामा अडेग छौं। हामी जुनसुकै बेलामा निर्वाचन भए पनि सामना गर्न तयार छौं। साथै हाम्रो स्पष्ट अडान छ, यस बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्न पाइँदैन। गत वर्ष हामीले ताजा जनादेशको माग गर्दा हामीमाथि अनेकौं प्रहार गरिए। जनताको बीचमा जानुलाई प्रतिगमन र जनादेश विपरीत सरकार बनाउनुलाई अग्रगमन भन्ने भाष्य निर्माण गरियो। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष नै हुनुपर्छ भन्ने तर्क गर्दै यसको पुनर्स्थापनालाई संविधानको जितका रूपमा व्याख्या गर्ने नेताहरू आज कुन नैतिकता, कुन तर्क र कुन आधारमा अर्ली इलेक्सनको कुरा गर्दैछन्? यसो गर्नुअघि उनीहरूले गत वर्ष सडक आन्दोलनका नाममा प्रदर्शन गरेको अराजकताका लागि जनतासँग क्षमा याचना गर्नु पर्दैन? कोभिड महामारीको नयाँ लहरले जनजीवन फेरि आक्रान्त हुन थालेको छ। पूर्ववर्ती सरकारले शून्यबाट सुरु गरेर 80 भन्दा बढी कोभिड प्रयोगशाला, दर्जनौं कोभिड अस्पताल, हजारौं शय्याहरू, अक्सिजन प्लान्ट, थप पूर्वाधारहरू एवं पर्याप्त खोपको प्रबन्ध गरेको थियो। तर यो सरकार महामारीको नयाँ लहरमा गैर जिम्मेवारी र निष्प्रभावी देखिएको छ। 24 लाख भन्दा बढी मात्र खोप हराएको चरम गैर जिम्मेवारी र लज्जास्पद अभिव्यक्ति सरकारी अधिकारीहरूले नै दिइरहेका छन्। कहाँ गयो त्यति धेरै मात्राको खोप? कसले लुकायो वा बेच्यो? यसका लागि को जिम्मेवार छ? एकातिर यति ठूलो मात्रामा खोप गायब पारिएको छ भने अर्कोतर्फ भण्डारण भएको खोपको सही वितरण हुन नसक्दा हजारौं नागरिकहरू खोपबाट वञ्चित भएका छन्। अरू त अरू खोप लगाउन आवश्यक सिरिन्ज र अत्यन्त आधारभूत मानिएको औषधि सिटामोल समेत उपलब्ध गराउन नसक्नुले सरकार कति गैर जिम्मेवारी छ भन्ने स्पष्ट हुन्छ। वर्तमान सरकारले अकारण स्वास्थ्य क्षेत्रको बजेट समेत कटौती गरी जनस्वास्थ्यको विषयमाथि खेलवाड गरिरहेको छ। जनतालाई घर आँगनमै स्वास्थ्य सुविधा उपलब्ध गराउन विगत सरकारले स्थानीय तहमा 396 आधारभूत अस्पताल निर्माण अघि बढाएको थियो। उक्त कामका लागि 2078 जेठ महिनामा प्रस्तुत बजेटमा 6 अर्ब 15 करोड विनियोजन गरिएकोमा वर्तमान सरकारले 1 अर्ब 50 करोड कटौती गरेको छ। वर्तमान सरकार कोभिड पीडित बिरामीको उपचारका लागि खरिद गरिएको आईसीयू, एचडीयू तथा भेन्टिलेटरको भुक्तानीबाट समेत भाग्दै आम नागरिकलाई स्वास्थ्य सुविधा पुर्याउने दायित्वबाट विमुख हुँदै गएको छ। सडक, सिंचाई, स्थानीय पूर्वाधारको निर्माणमा सिर्जित दायित्व फरक हुन सकेका छैनन्। वर्तमान सरकारले पुष मसान्तभित्र 2/3 र चैत मसान्तभित्र सबै नागरिकलाई खोप लगाइसक्ने घोषणा गरेकोमा हालसम्म यो संख्या 40% मात्र पुगेको छ। अघिल्लो सरकारले व्यवस्था गरिदिएका खोपको आपूर्ति, व्यवस्थापन, भण्डारण र वितरण पनि राम्ररी गर्न असक्षम वर्तमान सरकारले तुलनात्मक रूपमा सहज अवस्थामा समेत नागरिकलाई पर्याप्त मात्रामा खोप लगाउन नसकिरहेको बेला सार्वजनिक सेवा उपयोगका लागि खोप कार्ड अनिवार्य भनेर हास्यास्पद र विभेदकारी कदम चालेको छ। कोभिड महामारीको जोखिमका बेला अग्रपन्थीमा रहेर काम गर्ने राष्ट्र सेवकहरूले पाउने जोखिम भत्ता पनि उपलब्ध गराइएको छैन। साथै यस्तो संकटका बेला पनि कर्मचारीहरूलाई राजनीतिक आस्थाका आधारमा पक्षपातपूर्ण ढंगले सरुवा गर्ने, जिम्मेवारी विहीन बनाउने र आफू अनुकूल संरचना तयार पार्ने जस्ता गैर जिम्मेवारी कामहरू भइरहेका छन्। सबै प्रकारका जटिल रोगको उपचारका लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्न काठमाडौँको कृतिपुरमा प्रस्तावित सुपर स्पेसियालिटी सेन्टर निर्माणका लागि विनियोजित 50 करोडलाई घटाएर 10 करोडमा सीमित गरिएको छ। ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिनासँग सम्बन्धित विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2 वर्षभन्दा बढी समय लगाएर गरेको अनुसन्धान र त्यसमाथि
आधारित भएर अगाडि बढाइएको मुद्दालाई थप अनुसन्धानका नाममा सरकारी वकिल कार्यालय मार्फत फिर्ता गराएर सरकारी सम्पत्ति हिनामिनामा संलग्नलाई उन्मुक्ति दिने खतरनाक प्रपञ्च गरिएको छ। यति गम्भीर विषयमा गरिएको षड्यन्त्रबाट ध्यान विकेन्द्रित गर्न कतिपय मन्त्रीहरूलाई विभिन्न स्टन्टबाजीमा परिचालन गरिएको छ र विपक्षी दलका नेताहरूलाई बदनाम गर्ने सुनियोजित षड्यन्त्र भइरहेको छ। आफै अनियमितता संलग्न हुने अनि व्यथितिबाट ध्यान अन्यत्र मोड्नका लागि सस्तो प्रचारबाजीमा उत्रने गैर जिम्मेवारी काम भइरहेको छ। कसैद्वारा पनि अनियमितता भएका छन् भने त्यस्ता विषयमा निष्पक्ष छानबिन हुनुपर्छ र दोषी ठहरिएमा प्रक्रिया सम्मत रूपमा कानूनी कारबाहीको दायरामा ल्याउनुपर्छ। तर राजनीतिक इबी साध्न र शुभ लाभका लागि ब्ल्याकमेल गर्ने, उद्यमी व्यवसायीलाई तर्साउने, बार्गेनिङ गर्ने र मुख्य मुद्दाहरूलाई ओझेलमा पार्ने कुरा स्वीकार्य हुन सक्दैन। गत असोज अन्तिम र कार्तिकको सुरुमा परेको बेमौसमी पानीले धान खेती नष्ट पारेर ठूलो मारमा परेका किसान एवं प्राकृतिक विपत्तिमा परेर घरबार गुमाएका परिवारहरूले अझै राहत पाउन सकेका छैनन्। उनीहरूलाई अविलम्ब आवश्यक राहतको व्यवस्था गर्नुपर्छ। संक्रमणकालीन न्यायको विषय छिटो टुंग्याउन र पीडितलाई न्याय दिलाउन अनिच्छुक गठबन्धनका नेताहरू गम्भीर मानव अधिकार उल्लङ्घनका घटनालाई पनि ढाकछोप गर्न र दण्डहीनतालाई संस्थागत गर्न लागि परेका छन्। यसैको एउटा सिलसिलाका रूपमा एकजना मन्त्रीबाट जनमत पार्टीका नेताहरूलाई गौरकाण्ड जस्तै घटना दोहोर्याएर हत्या गर्न धम्की दिएको छ। यस्तो कार्य आपत्तिजनक, आपराधिक र बर्बरतायुक्त छ। यस्तो अभिव्यक्ति दिने व्यक्तिलाई हालसम्म पनि कारबाही नगरी पदमा बहाल राखिरहनु अत्यन्त आपत्तिजनक छ। केपी शर्मा ओली, अध्यक्ष।